हेलो साथीहरु, नमस्कार। फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो यस सर्च टिभी वाइटी युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुलाई एउटा नयाँ कुरो सिकाउने छु। VidIQ कसरी युज गर्ने हैन। एज अ नयाँ युट्युबर हो भने राम्रो तरिकाले युट्युब च्यानललाई ग्रो गर्नको लागि एउटा VidIQ प्लस ट्युबबडी दुईटा युट्युब सर्टिफाइड एप्लिकेसन हुन् हैन। यिनीहरुद्वारा राम्रोसँग भ्यू गेन गर्न सकिन्छ, च्यानललाई चाहिँ ग्रो गर्न सकिन्छ। आज त्यसलाई कसरी युज गर्ने त्यो कुराहरु सिक्ने छौं। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनुस्। अब तपाईले सुरुमा त्यो VidIQ चलाउनको लागि चाहिँ प्ले स्टोरमा जानुस् है। प्ले स्टोरमा गइसकेपछि तपाईको मेरो प्ले स्टोरमा जान्छु म। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ VidIQ भन्ने हुन्छ। तपाई त्यहाँ गएर माथि गएर हान्दिनुस् VidIQ है। VidIQ भने यति तपाईले सर्च गरिदिनु भयो भने फर्स्ट टाइम आउँछ यो एप्लिकेसन। फर्स्ट टाइम आउने यहाँ धेरै अरु एप्लिकेसनहरु पनि हुन्छन् हैन। तर फर्स्ट टाइम आउने एप्लिकेसन चाहिँ यो जेन्युइन एप्लिकेसन हो। यसलाई चाहिँ तपाईले इन्स्टल गर्नु होला। अब मैले इन्स्टल गरिसकेको छु हैन। तपाईहरु पनि यसरी इन्स्टल गर्नु होला फर्स्टलाई। त्यसपछि इन्स्टल गरिसकेपछि यस्तो ओपन भन्ने आउँछ। अब म यहाँ ओपन गर्दिन्छु है। अब यसरी ओपन गरी यहाँ माथि आउँछ VidIQ युट्युब सर्टिफाइड भन्छ। अब हामीलाई कुनै टेन्सन भएन के। युट्युबबाट मान्यता प्राप्त यो भने तपाईको VidIQ हो हैन। यो कुनै हामीले चाहिँ अब यो टेन्सन लिनु भएन। अब त्यसपछि ठ्याक्क यसको मुनि छ डिजाइन टु हेल्प यु गेट मोर भ्यू भन्छ। यदि तपाई तल गेट स्टार्टेड फर फ्री छ त्यसको मुनि ठ्याक्क अलरेडी यु हैव अकाउन्ट भन्ने छ। यदि तपाईले यो भन्दा पहिला यसलाई चाहिँ साइन इन गरिसक्नु भएको छ भनेपछि हैन अकाउन्ट बनाइसक्नु भएको छ तल यहाँ साइन इनमा जाने। यदि नयाँ हुनुहुन्छ भने तपाईले यहाँ गेट स्टार्टेड फर फ्री भन्नेमा जाने है। अब त्यसपछि यहाँ म यहाँ अब नयाँ छु म गेट स्टार्टेड फर फ्री भन्नेमा जान्छु है त। अब त्यसपछि यहाँ के आउँछ भने क्वेशनहरु आउँछ। हे डियर हेयर सो यो के भन्ने माथि आएको छ हैन। अब यहाँ चाहिँ म लेट्स गो गर्दिन्छु। अब यति गरिसकेपछि यहाँ माथि यहाँ क्वेशन आउँछ। व्हाट इज योर मेन गोल एज अ युट्युब क्रिएटर भन्छ। मेन गोल के हो मेरो। इफ मोर देन ओन अप्लाई सेलेक्ट द ओन यु मोस्ट आइडेन्टिफाई विथ भन्छ। स्टार्ट मोनेटाइजेसन माई च्यानल ग्रो च्यानल माई फास्टर हैन। ग्रो माई च्यानल फास्टर प्रमोट अ बिजनेस स्टार्ट अ न्यू युट्युब च्यानल एजुकेसन / शेयर माई प्यासन हैन। यो के भन्ने छ। अब म चाहिँ ग्रो माई च्यानल फास्टर मलाई चाहिँ किनभने च्यानललाई ग्रो फास्ट गर्नुपर्ने छ त्यो म चुज गर्छु है। अब त्यति गरिसकेपछि यहाँ अब नाइस भन्छ। लेट्स वर्क टुगेदर टु बिल्ड अ प्लान टु ग्रो योर च्यानल क्विकर रेडी भन्छ। म नेक्स्ट गरिदिन्छु। व्हाट इज योर फर्स्ट नेम भन्छ हैन। मेरो आफ्नो फर्स्ट नेम के हो। म आफ्नो नाम राख्छु म यहाँ। म यो नाम राखिदिन्छु है। अब हेलो चक्र भन्छ। हाउडी चक्र हाउ लङ यु हैव बीन अ क्रिएटर फर भन्छ। अब म यहाँ कति भयो मलाई 1 देखि 3 महिना भयो है। अब त भगर भने तपाईँ आई हेभ जस्ट स्टार्टेड गरिदिन्छ। मलाई 1 देखि 3 महिना भयो म यो गरिदिन्छु। व्हाट इज योर लेभल अफ नलेज अबाउट युट्युब भन्छ हैन। अब यहाँ यति गरिसकेपछि तल छ आई नो अ लट अबाउट युट्युब आई हेभ सम नलेज अबाउट युट्युब। अब मसँग एक्सपर्टै पनि होइन म हैन। म पनि सिकिरहेको मान्छे हो। यसको लागि चाहिँ आई हेभ सम नलेज अबाउट युट्युब भनेर के नलेजहरु थाहा छ मलाई हैन। म यो सेकेन्ड अप्सनमा चुज गर्छु है त। अनि यहाँ के भन्छ भने हाउ डु यु डिस्क्राइब योर क्रिएटर लाइफस्टाइल भन्छ। अथवा पार्ट टाइम क्रिएटर हो अथवा फुल टाइम हो आई एम नट स्योर इट हैन। तपाई जे पार्ट टाइम भने पार्ट टाइम गर्नु होला। फुल टाइम आई एम नट स्योर भन्छ। अब म पार्ट टाइम भने फुल टाइममा राखिदिन्छु है त। अनि हाउ मच टाइम डु यु स्पेन्ड क्रिएटिङ फर युट्युब इच विक भन्छ। लेस देन 1 आवर हैन। अब तपाईले कति युट्युबमा बिताउनुहुन्छ। अब म 1 देखि 3 घण्टा अर्थात् 3 देखि 8 घण्टा गरिदिन्छु है त म।
फुल टाइम राखेको छु नि त मैले हैन 3 देखि 8 घण्टा लगभग बित्छ भनेर यसमा राखिदिन्छु अनि हाउ इम्पोर्टेन्ट इज बिङ अ क्रिएटर टु यु भन्छ आई थिङ्क अबाउट क्रिएटिङ कन्स्टेन्टली एन्ड आई थिङ्क अबाउट क्रिएटिङ सम टाइम भन्ने छ म यसलाई नगरिदिन्छु है त आई थिङ्क अबाउट क्रिएटिङ कन्स्टेन्टली भनेर यसमा गरिदिन्छु अब यहाँ के देखाउँछ भने इन द पास्ट इयर VidIQ has helped 14328 क्रिएटर जस्ट लाइक यु रियलाइज दियर ड्रिम भन्छ हैन 14328 क्रिएटरले चाहिँ उ भन्छ अब यहाँ म यहाँ नेक्स्ट गरिदिन्छु है त अब यहाँ VidIQ इज अ फिटनेस प्रोग्राम फर माई युट्युब च्यानल द डेली लेसन किप माई च्यानल अन ट्र्याक एन्ड हेल्प मी नो वाट आई सुड बी डुइङ नेक्स्ट लिस्ट अफ के भन्छ यहाँ म नेक्स्ट गरिदिन्छु अब त्यसपछि यो के भन्छ म यहाँ नेक्स्ट गरिदिन्छु है त अब आयो तपाईँको साइन अप न्यू टु स्टार्ट योर प्लान फर फ्री भन्ने आउँछ अब त्यसपछि मैले यहाँ साइन अप विथ गुगल भन्ने जान्छु है त म यहाँनिर तपाईँ मेल जति मेलहरू छ नि त्यो मेल आउँछ अब जुन मेलबाट मैले त्यो युट्युब लिङ्क गरेँ त्यो लागि गर्छु है त युट्युब मैले यो मेलबाट गर्छु अब तपाईँले यति गरिसकेपछि यहाँ आउँछ यहाँ ट्रोफी भन्ने माथि आउँछ ट्रोफीमा जानुहोस् हैन अनि यहाँ तपाईँको 500 भ्यू आएको देखाएको छ यहाँ मेरो अब यहाँ सो मोरमा जानुहोस् यो रिच 10 सब्सक्राइब भ्यू नाउ भन्छ यति गरिसके पछाडि अब यहाँ तपाईँको यहाँ डेली आइडियाज भन्ने अब मलाई चाहिँ सजेस्ट गरा इडिबी रिजल्ट 2024 यसरी हेर्नुहोस् हाउ टु चेक इडिबी लोटरी 2024 रिजल्ट यो पनि तपाईँ यसरी बनाउनु यो पनि के भन्छ भने यहाँ भेरी हाई भन्छ अब यो ठिकै छ यसको पनि यसलाई ल सेभ गरिदिउँ डिबी लोटरी 2024 स्टेप बाई स्टेप प्रोसेस अन हाउ टु चेक इफ यु हेभ बिन सेलेक्टेड यहाँ पनि छ यस्तो छ ल कसरी चेक गर्ने भन्ने यहाँ पनि दिएको रहेछ यसलाई चाहिँ अलि डिसमिस गरिदिउँ अब तपाईँ यहाँ सर्चमा जानुहुन्छ अब यहाँ सर्चमा गइसके पछाडि मैले यहाँ के गर्छु भने जस्तै VidIQ कसरी युज गर्ने VidIQ कसरी युज गर्ने भन्ने म सर्च गर्छु है यहाँ यहाँ के छ भोल्युम कम्पिटिसन हाई छ सर्च भोल्युम 40 भन्दा 0 छ सबै यिनीहरू यो टेक्निकल भ्यू अनि टेक्नो केडी यिनीहरूले पनि फटाफट बनाइरहेका छन् हैन यसमा अलिकति टेक्निकल भ्यूको 44 छ नयाँ जानकारी टेक्निकल 61 छ यिनीहरूले पनि फटाफट बनाइरहेछन् अलिकति यसमा चाहिँ कम्पिटिसन धेरै छ हाई छ अब त्यसपछि मैले के गर्छु टिकटक टिकटक भिडियो कसरी बनाउने भन्ने सर्च गर्छु है त यहाँ आउँछ कम्पिटिसन भेरी लो छ सर्च भोल्युम 41 छ भने ठिकै छ अब टिकटकको पासवर्ड कसरी रिसेट गर्ने भन्ने एउटा म बनाउँछु है यो कतिको छ
अब एमा चाहिँ मैले बनाउँदा ठिक छ। सर्च भोल्युम पनि 42 छ, ठिकै छ हैन। अनि कम्पिटिसन चाहिँ लो छ। यसमा इफेक्ट जान सक्नुहुन्छ। त्यसपछि तपाईले अर्को अप्टिमाइज भन्नेमा छ यहाँ। अनि मैले हिजो मात्रै अपलोड गरेको चाहिँ भिडियो छ तपाईको हैन। यो भिडियो जस्तो हाउ टु रिकभर डिलिट मेसेज अन फेसबुक भन्ने छ। अब र्याङ्क गर्ने ट्याग यिनै हुन्। यी सबै तलका पनि यी यसरी गर्न सकिन्छ है। अब यो 40 भन्दा कम छन् भनेपछि यिनीहरूलाई चाहिँ अलिकति रिप्लेस गर्न सकिन्छ। अब मेरो फेसबुक फ्रेन्ड कसरी लुकाउने, यिनीहरू त अलि र्याङ्क गरेका यिनीहरू चाहिँ ट्याग हुन् हैन। यिनै ट्यागहरूबाट पनि हामीले अन्य कुराहरू बनाउन सकिन्छ। यसरी नै गर्न सकिन्छ है। अब यहाँ तपाईले केही कुरा रिप्लेस गर्नु पर्यो भने माथिकोलाई यहाँ माथि यसलाई हटाइदिने। यहाँनिर तल छ ठ्याक्कै यो हाउ टु रिकभर डिलिट मेसेज भन्ने छ। अब यो 47 मा अलिकति कम भएको छ, यो छ। अनि यसलाई चाहिँ म यहाँ हटाएर यसलाई थपिदिन्छु है। 47 हाउ टु रिकभर मेसेज भन्ने यो माथि गइसक्यो हैन। अझै यो भन्दा कम वाला को छ? 45 44 वाला फेसबुक भन्ने छ यहाँ हैन। 44 48 वाला हाउ टु रिकभर डिलिट मेसेज अब पोति गइसक्यो। अर्को छ 48 54 59 ल ठिकै छ। यिनीहरू चाहिँ अब यति गरिसकेपछि तपाईँ मेन कुरो के हुन्छ भने यहाँनिर तपाईले यतिकै ब्याक गयो भने यो कुरोहरू सेभ हुँदैन। यहाँ पब्लिश चेन्ज टु योर भिडियो भन्ने छ, यहाँ जानुस्। यसरी यो चाहिँ सेभ गरिदिनुस् है। अब यति गरिदियो भने यो सेभ हुन्छ। यु हेभ सेन्ड अ कन्फर्मेसन इमेल टु यो भने कन्फर्म फलोइङ द लिङ्क इमेल भन्छ। यो यसरी चाहिँ यहाँ सेभ हुन्छ। यसरी यो सेभ भयो है त। अब VidIQले चाहिँ कन्फर्मको लागि मलाई यो दिया रहेछ, मेल मेसेज दिया रहेछ। यसरी नै हो है युज गर्ने भनेको। भिडियो अन्तिमसम्म हेरिदिनु, धेरै धन्यवाद। अझै पनि च्यानललाई सब्स्क्राइब भिडियो लाइक गरिदिनु है त। इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार। मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं। मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।